imagekhabar.com। आयोगले मंगलबार भक्तपुरमा आचार संहिता पालनाको अवस्था बुझ्न स्थलगत अनुगमन गर्यो। अनुगमनमा निर्वाचन आचार संहिता कार्यान्वयन अनुगमन समितिका संयोजक निर्वाचन आयुक्त सुधीर कुमार शाहसहितको टोली संलग्न थियो। आचार संहिता विपरीत निर्वाचन प्रचार सामग्री जहाँ तही पाएपछि शाह आफैले केही ठाउँको सामग्री हटाइदिनुभयो। उक्त टोलीले विभिन्न दल र उम्मेद्वारले आचार संहिता विपरीत राखेका टुल, ब्यानर, पर्चा लगायतका निर्वाचन सामग्री हटाएको हो। निर्वाचन सामग्री हटाउँदै आयुक्त शाहले मतदातालाई प्रभावित पार्ने गरी प्रचार गरिनु आचार संहिता विपरीत हो भन्नुभयो। निकै धेरै मात्रामा यो प्रचार प्रसार सामग्रीहरू टाङ्गिएको प्रदर्शन भएको पाइयो, त्यो वास्तवमा निर्वाचन आचार संहिता विपरीत नै हो। र मलाई लाग्छ अब यो यस्तो किसिमको प्रयासबाट मतदाताहरू आकर्षित हुन्छन्, प्रभावित हुन्छन् भन्ने त्यो सोच्नु चाहिँ गलत हो। र यसले वास्तवमा नगरलाई अथवा सहरलाई चाहिँ कुरूप नै बनाउँछ र यो भद्दा प्रदर्शन पनि हो। सहर नै कुरूप हुने गरी गरिएका प्रचारप्रति मतदाता स्वयं पनि सचेत हुनुपर्ने उहाँको भनाइ छ। मतदातालाई कुनै पनि किसिमले प्रभावित गर्ने कार्य गर्न हुँदैन र मतदाताले आफ्नो अमूल्य मत दिने जिम्मा चाहिँ उसको उसलाई चाहिँ स्वतन्त्र रूपमा मतदाताले आफ्नो विवेकले निर्णय गर्न पाउनुपर्छ भन्ने चाहिँ निर्वाचन आयोगको धारणा हो। राजनीतिक दलहरू, आम मतदाताहरू, नागरिक समाज, मिडिया सबैले यसमा साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ। केन्द्रीय निर्वाचन आचार संहिता अनुगमन समितिका संयोजक समेत रहनुभएका शाहले आचार संहिता विपरीतका सामग्री हटाउन स्थानीय प्रशासन, प्रहरी र निर्वाचन आयोगका कर्मचारीलाई निर्देशन दिनुभयो। पर्यटकीय सहरको रूपमा चिनिएको भक्तपुर अहिले निर्वाचन प्रचार प्रसारका सामग्रीले कुरूप झैँ बनेको छ। सहरका मुख्य चौक, गल्ली, घर लगायतका स्थान उम्मेद्वारका प्रचार सामग्री र दलका चुनाव चिन्हले भरिएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय भक्तपुरबाट आचार संहिता विपरीतका निर्वाचन सामग्री हटाउन सुरु गरेको टोलीले दुधपाटी, कुवाछे, सुकुल ढोका, साकोठा लगायत क्षेत्रमा रहेका दल र दलका उम्मेद्वारका निर्वाचन सामग्री हटाएको थियो। इमेज समाचारका लागि क्यामेरा सहकर्मी लक्ष्मण मान डंगोलका साथ अक्कल कुँवर, भक्तपुर। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।